ह्यान्ड सेनिटाइजर आजकल एकदमै धेरै युज हुने केमिकल प्रोडक्ट हो ह्यान्ड सेनिटाइजर। यस्तो होइन कि कोभिड हुनुभन्दा पहिला मान्छेले सेनिटाइजर युज गर्थेनन्। पहिला पनि सेनिटाइजर युज हुन्थ्यो र आजकल पनि हुन्छ, तर पहिलाको कम्पेरिजनमा आजकल चाहिँ टु मच युज हुन थालिसकेको छ। पहिला धेरै जसोलाई थाहा पनि थिएन सेनिटाइजर के हो, तर आजकल हेर्नुहोस् भर्खर जन्मेको बच्चादेखि लिएर बुढो मान्छे समेतलाई थाहा हुन्छ सेनिटाइजर के हो र यसलाई कसरी युज गर्ने भन्ने कुरो। WHO ले 70% अल्कोहल भएको सेनिटाइजर युज गर्नुपर्छ एगेन्स्ट कोभिड भाइरस भनेर हामीलाई रिकमेन्ड गरेको छ र हामीले युज पनि गरिरहेको छौँ, हामीलाई फाइदा पनि भएको छ। तर के तपाईँहरूलाई थाहा छ हामीले टु मच सेनिटाइजर युज गर्यो भने यसले हाम्रो बडीलाई के इफेक्ट पार्छ भन्ने कुरो? टु मच सेनिटाइजर युज गर्नु हाम्रो बडीलाई एक्सेप्टेबल छ त? यसको के साइड इफेक्टहरू छ भन्ने बारेमा यस भिडियोमा हामी चर्चा गर्छौँ। कृपया भिडियो लास्टसम्म हेर्नुहोला। हेर्नुहोस्, मुख्यतः सेनिटाइजरमा यी 3वटा इन्ग्रिडियन्ट्स हुन्छ, इथाइल अल्कोहल या त आइसोप्रोपाइल अल्कोहल, त्यसपछि ट्राइक्लोसन र फ्रेग्रेन्स। जब तपाईँले सेनिटाइजर हातमा राखेर रब गर्नुहुन्छ त्यहाँ भएको ब्याक्टेरिया भाइरस जर्म सबै मर्छ। तर हाम्रो हातमा सबै ब्याड ब्याक्टेरिया ब्याड भाइरस मात्रै हुन्छ भन्ने छैन, त्यहाँ गुड ब्याक्टेरिया गुड भाइरस पनि हुन्छ र तपाईँले सेनिटाइजर युज गर्नुभयो भने ब्याड त मर्छ गुडलाई पनि मारिदिन्छ र प्रब्लम त्यहीँनिर आउँछ। जब हाम्रो गुड ब्याक्टेरिया गुड भाइरसहरू मर्यो भने बाहिरको अरू कीटाणुहरूले इफेक्ट पारिदिन्छ। तपाईँले नर्मली युज गर्नुभयो भने खासै इफेक्ट त पार्दैन, तर टु मच युज गर्नुभयो भने हाम्रो ब्याड ब्याक्टेरिया त मर्छ गुड ब्याक्टेरिया चाहिँ रिग्रो हुन टाइम लाग्छ र त्यो टाइममा अरू ब्याक्टेरियाले तपाईँलाई सजिलै च्यापिदिन्छ र तपाईँको इम्युनिटी पावर विक हुन्छ र विक भयो भने अरू ब्याक्टेरिया भाइरसले तपाईँलाई सजिलै एट्याक गरिदिन्छ। हो, त्यति सजिलो त छैन हाम्रो गुड ब्याक्टेरियालाई नष्ट गर्न, तर तपाईँले सेनिटाइजर टु मच युज गर्नुभयो भने चाहिँ बिस्तारै त्यो सबै डाउन हुँदै जान्छ। सबैको पावर लो हुँदै गएपछि तपाईँले अरू ब्याक्टेरिया भाइरस स्ट्रङ भएपछि तिनीहरूले तपाईँले च्यापिदिन्छ। यो त भयो तपाईँको प्रब्लम 1, तपाईँको इम्युन सिस्टमलाई विक पारिदिन्छ। तर टु मच युज गर्नुभयो भने है अलिअलि युज गर्दाखेरि नर्मली युज गर्दाखेरि खासै इफेक्ट त पार्दैन, तर टु मच युज गर्नुभयो भने चाहिँ बिस्तारै तपाईँको इम्युन सिस्टमलाई लो गर्दै जान्छ। अब हामी हेरौँ प्रब्लम 2। तपाईँ नोटिस गर्नुहोस्, तपाईँले सेनिटाइजर युज गर्नुभयो भने हात ड्राई हुन्छ र हात ड्राई भएपछि चिलाउने समस्या हुन्छ, हात फाट्छ र तपाईँले लङ टर्म यसरी नै युज गरिराख्नुभयो भने चाहिँ तपाईँको पछि गएर स्किन डिसअर्डर हुन्छ र एक्जिमा हुने चान्स एकदम हाई हुन्छ। सो तपाईँले सेनिटाइजर युज गर्नुभयो भने तपाईँ हातमा मोइस्चराइजर पनि लगाइराख्नुहोस्। तपाईँ राति सुत्ने बेलामा मोइस्चराइजर लगाएर सुत्नुहोस्, यसबाट तपाईँलाई स्किनमा चाहिँ त्यति साह्रो इफेक्ट चाहिँ पार्दैन। यो त सबै अल्कोहलको इफेक्ट थियो। अब हेर्नुहोस्, तपाईँले ट्राइक्लोसन भएको या त टु मच फ्रेग्रेन्स भएको सेनिटाइजर युज गर्नुभयो भने यसले तपाईँलाई फर्टिलिटीमा इफेक्ट पार्छ। टु मच फ्रेग्रेन्स भएको सेनिटाइजरमा टक्सिक केमिकलहरू धेरै हुन्छ, जस्तै पाराबिन्स एउटा घातक केमिकल हो जसले तपाईँको हार्मोनल फङ्सनलाई, फर्टिलिटीलाई, रिप्रोडक्टिभ सिस्टमलाई समेत असर पार्छ। हार्मोनको प्रोपर मात्रासम्म सेक्रेसन हुन सक्दैन, जसले गर्दा तपाईँको फर्टिलिटीमा डाइरेक्ट इफेक्ट पारिदिन्छ। र ट्राइक्लोसन भएको सेनिटाइजर ओभर युज गर्नुभयो भने यसले तपाईँको शरीरमा रहेको नेचुरल एन्टिबायोटिकलाई इफेक्ट पारेर त्यसलाई नष्ट गरिदिन्छ र तपाईँलाई पछि कुनै प्रब्लम भयो भने तपाईँले एन्टिबायोटिक खानुभयो भने त्यति बेला तपाईँलाई त्यो औषधिले काम गर्दैन। सो मेन साइड इफेक्ट भनेको यही 3-4वटा हो। र तपाईँ हेल्थ पर्सन हुनुहुन्छ, फ्रन्टलाइन वर्कर हुनुहुन्छ भने तपाईँले सेनिटाइजर युज गर्नै पर्ने अवस्था छ भने चाहिँ तपाईँ ग्लोभ्स लगाएर सेनिटाइजर युज गर्नुहोस्। ग्लोभ्स लगाएर सेनिटाइजर युज गर्नुभयो भने यसले तपाईँको स्किनमा इफेक्ट पार्दैन, ग्लोभ्स सेनिटाइज हुन्छ, तपाईँको स्किनमा इफेक्ट पार्दैन। र युज गरिहाल्नुहुन्छ भने चाहिँ तपाईँ राति या त फ्री टाइममा तपाईँ मोइस्चराइजर लगाएर बस्नुहोस्। र WHO ले पनि रिकमेन्ड गरेको छ तपाईँ वरिपरि त्यहाँ साबुन पानी उपलब्ध छ भने तपाईँ साबुन पानीले हात धुनुहोस्। छैन भने त तपाईँले सेनिटाइजर युज गर्नै पर्यो, तर उपलब्ध छ भने चाहिँ सकेसम्म साबुन पानीलाई प्रायोरिटी दिनुहोस्। र अर्को कुरो, तपाईँको हातमा तेल या त धुलो ग्रिस टाइपको त्यस्तो लागेको छ भने चाहिँ तपाईँले सेनिटाइजर युज गरेर हुँदैन। सेनिटाइजरको काम के हो? जस्ट ब्याक्टेरिया भाइरस जर्म्स मार्ने हो। र साबुन पानीले धुनुभयो भने चाहिँ तपाईँको ब्याक्टेरिया भाइरस जर्म सबै मर्छ, त्यहाँ भएको धुलो ग्रिस तेल टाइपको सबै सफा हुन्छ। सो बेटर अप्सन भनेको तपाईँले साबुन पानीले हात धुनुहोस्, त्यसले तपाईँको शरीरमा कुनै इफेक्ट पनि पार्दैन र सबै ब्याक्टेरिया भाइरस सबै मर्छ, हात पनि क्लिन हुन्छ। र तपाईँ खाना खाने बेलामा कतिले के गर्छन् आजकल, सेनिटाइजर युज गरेर खाना खान थाल्यो, त्यस्तो होइन। तपाईँ खाना खाँदै हुनुहुन्छ भने साबुन पानीले हात धुनुहोस् अनि मात्रै खानुहोस्। सेनिटाइजर मात्रै लगाएर खाना खान मिल्दैन। सेनिटाइजरले तपाईँले जस्ट ब्याक्टेरिया भाइरस मात्रै मार्ने हो, त्यहाँको धुलो सफा गर्ने होइन। सो तपाईँलाई बेटर अप्सन भनेको साबुन पानीले हात धुनु नै हो। सो मेन साइड इफेक्ट भनेको यिनीहरू नै हो। मैले तपाईँलाई भन्दिनँ सेनिटाइजर पिटिकै युज नगर्नुहोस् भनेर,
तपाईँ युज गर्नुहोस्, तर एक्सेसिभ मात्रामा युज नगर्नुहोस्, ओभर युज नगर्नुहोस्। यसले तपाईँको स्किनमा त डाइरेक्ट इफेक्ट पार्छ, तपाईँको इम्युनिटी सिस्टम पनि लो हुन्छ। सो हस् त, आजको लागि यति नै। भिडियो मन पऱ्यो भने भिडियो लाइक, सेयर तथा च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। हस् त, धन्यवाद।